कोरोना विरुद्धको खोपको लक्षित जनसङ्ख्या मध्ये 88.2% पूर्ण मात्रा तथा 92.4% पहिलो मात्रा खोप लगाएका छन्। तर कोरोना विरुद्धको अतिरिक्त खोप लगाउनेको संख्या भने 31.0% देखिन्छ। कोरोना विरुद्धको पहिलो मात्रा तथा दोस्रो मात्रा खोप लगाउनेको संख्या उत्साहपूर्ण देखिए पनि अतिरिक्त खोप लगाउनेको संख्या न्यून मात्र रहेको परिवार कल्याण महाशाखाको भनाई छ। सरलाई यो त सामान्य किसिमको हो, खोप लगाए पनि हुन्छ नलगाए पनि हुन्छ भन्ने एउटा चाहिँ मनमा चाहिँ एक किसिमको उहाँहरूलाई चाहिँ त्यस्तो भएर उहाँहरूले चाहिँ खोप आवश्यक छ भन्ने हामीले सायद बुझाउन नसकेको पनि होला। उहाँहरूलाई पनि खोप नलिए पनि खासै फरक पर्दैन भन्ने खालको एउटा मनमा चाहिँ धारणा बसेको जस्तो लाग्छ। छ महिना अघि लगाएको पूर्ण मात्रा खोपको क्षमता ह्रास आउने भएकाले अनिवार्य रूपमा अतिरिक्त मात्रा लगाउनु पर्ने विज्ञको भनाइ छ। तर पछिल्लो समय कोरोना भाइरसलाई लिएर डर र त्रासमा आएको कमीका कारण कोरोना विरुद्धको अतिरिक्त खोप लगाउनेको संख्या पहिलो र दोस्रोको जस्तो देखिँदैन। तर पुनः कोरोना संक्रमण बढ्ने क्रममा देखिएपछि अतिरिक्त खोप लगाउनेको संख्या केही बढ्न थालेको छ। पछिल्लो समय कोभिडको केसहरू बढेसँगै बढेका समाचारहरू बाहिर आएसँगै मान्छेहरू अलिकति सचेत भएर बुस्टर डोज लगाउनु पर्छ है भन्ने लागेर होला पछिल्लो समय अलि चाहिँ संख्या बढेको छ। त्यो संख्या दैनिक 400-500 जनाको चाहिँ संख्यामा यहाँबाट बुस्टर डोज लगाउने गर्छ। आम नागरिकको मानसिकतामा कोरोना भाइरस सामान्य बन्दै गएको भन्ने सोचले पनि अतिरिक्त खोपको संख्यामा कमी आएको विज्ञको बुझाइ छ। तसर्थ सरकारले कोरोना विरुद्धको अतिरिक्त खोपलाई अनिवार्य गर्नुपर्ने तथा आम नागरिक पनि आफै सचेत जागरूक हुन अहिलेको आवश्यकता पनि हो। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।